पे लगी है छाप तुम्हारे प्यार की भगवान। तुम्ही तो दिल जिगर में हो, तुम्ही हो नजरों में भगवान। हमारे दिल पे लगी है छाप तुम्हारे प्यार की भगवान।
शान्ति 2077 असोज 30 गते शुक्रबार तदनुसार 16/10/2020 को। आज बाबाको मुरलीको सारमा छ, मिठे बच्चे जी बाबा, तिमीले सङ्गममा सेवा गरेर गायन योग्य बन्नु छ। गायन योग्य बन्नु छ। फेरि भविष्यमा पुरुषोत्तम बनेपछि तिमी पूजन लायक बन्छौ। तिमी पूजन लायक बन्छौ। मिठे बच्चे तिमीले सङ्गममा सेवा गरेर गायन योग्य बन्नु छ। फेरि भविष्यमा पुरुषोत्तम बनेपछि तिमी पूजन लायक बन्छौ। बाबाले सारमा बताउनुभयो, तिमीले सङ्गममा सेवा गरेर गायन योग्य बन्नु छ र फेरि भविष्यमा पुरुषोत्तम बनेपछि तिमी पूजन लायक बन्नु छ भन्नुभयो। प्रश्नमा कुन चाहिँ बिमारी जरैबाट समाप्त भयो भने बाबाको दिलमा चढ्न सक्छौ। बाबाको दिलमा चढ्न सक्छौ। प्रश्न कुन चाहिँ बिमारी जरैबाट समाप्त भयो भने बाबाको दिलमा चढ्न सक्छौ। बाबाले प्रश्नमा सोध्नु भएको छ, कुन चाहिँ बिमारी जरैबाट समाप्त भयो भने बाबाको दिलमा चढ्न सक्छौ भन्नुहुन्छ बाबाले। सबभन्दा त देह इमानको बिमारी, देहको भावना आउने त्यो बिमारी जबसम्म हाम्रो जडैबाट भित्रैबाट खतम हुन्छ तबसम्म बाबाको दिल दर्शन गर्न सकिन्न। देह अभिमानको बिमारी बाबाले उत्तरमा बताउनु भयो। पहिलो पोइन्टमा देह अभिमानको बिमारी यस देह अभिमानको कारण सबै विकारहरूले महारोगी बनाएको छ। सबै विकारहरूले महारोगी बनाएको छ। यो देह अभिमान समाप्त भयो भने तिमी बाबाको दिलमा चढ्न सक्छौ। तिमी बाबाको दिलमा चढ्न सक्छौ। दूसरा पोइन्ट दिलमा चढ्नु छ भने विशाल बुद्धि बन।
विशाल बुद्धि बन, ज्ञान चितामा बस, ज्ञान चितामा बस, रुहानी सेवामा लाग, रुहानी सेवामा लाग, अनि बाणीको सेवाको साथै बाबालाई राम्रोसँग याद पनि गर। बाबालाई राम्रोसँग याद पनि गर। बाबाले प्रश्नमा सोध्नुभएको छ, कुन चाहिँ बिमारी जरैबाट समाप्त भयो भने बाबाको दिलमा चढ्न सक्छौ भन्नुभयो। उत्तरमा पहिलो पोइन्टमा देह अभिमानको बिमारी। यस देह अभिमानको कारण सबै विकारहरूले महारोगी बनाएको छ। यो देह अभिमान समाप्त भयो भने तिमी बाबाको दिलमा चढ्न सक्छौ। दूसरा पोइन्टमा दिलमा चढ्नु छ भने विशाल बुद्धि बन, ज्ञान चितामा बस, रुहानी सेवामा लाग अनि बाडीको सेवाको साथै बाबालाई राम्रोसँग याद पनि गर। गीतमा छ, जाग सजनिया जाग, तेरे सुख के दिन आया कि आया। ओम शान्ति। मीठा प्यारा बच्चाहरूले गीत सुन्यौ। रुहानी बाबाले यस साधारण पुरानो तनको मुखद्वारा भन्नुभयो। बाबा भन्नुहुन्छ, मलाई पुरानो तन, पुरानो राजधानीमा आउनु पर्यो। अहिले यो रावणको राजधानी हो, तन पनि पराई हो, किनकि यस शरीरमा त पहिलादेखि नै आत्मा छ। म पराई तनमा प्रवेश गर्छु। आफ्नो तन भएको भए त्यसको नाम हुन्थ्यो। मेरो नाम परिवर्तन हुँदैन। मलाई फेरि पनि भन्छन् शिव बाबा। गीत त बच्चाहरूले सधैँ सुन्छन्। नवयुग अर्थात् नयाँ दुनियाँ सतयुग आयो। अहिले कसैलाई जागा भन्नुहुन्छ आत्माहरूलाई, किनकि आत्माहरू घोर अन्धकारमा सुतेका छन्। केही पनि ज्ञान छैन, बाबालाई नै चिनेका छैनन्। अहिले बाबा जगाउन आउनु भएको छ। अहिले तिमीले बेहदका बाबालाई चिनेका छौ। उहाँबाट बेहदको सुख मिल्छ नयाँ दुनियाँमा। सतयुगलाई नयाँ भनिन्छ, कलियुगलाई पुरानो युग भनिन्छ। विद्वान पण्डित आदि कसैले पनि जानेका छैनन्। कसैलाई पनि सोध, नयाँ युग फेरि पुरानो कसरी हुन्छ? यो कुरा कसैले पनि भन्न सक्दैनन्। भन्छन् यो त लाखौं वर्षको कुरा हो। अहिले तिमीलाई थाहा छ हामी नयाँ युगबाट फेरि पुरानो युगमा कसरी आयौं, अर्थात् स्वर्गवासीबाट नरकवासी कसरी बन्यौं। मनुष्यले त केही पनि जानेका छैनन्। जसको पूजा गर्छन् उनको जीवनीलाई पनि जानेका छैनन्। जस्तै जगदम्बाको पूजा गर्छन् तर अम्बा को हुन् चिनेका छैनन्। अम्बा वास्तवमा माताहरूलाई भनिन्छ, तर पूजा त एकको हुन्छ। शिव बाबाको पनि एउटै अव्यभिचारी यादगार हुन्छ। अम्बा पनि एउटै हुन्, तर जगत अम्बालाई चिनेका छैनन्। यी हुन् जगत अम्बा र लक्ष्मी हुन् जगतकी महारानी। तिमीलाई थाहा छ जगत अम्बा को हुन् र
जगत महारानी को हुन् यो कुरा कहिले कसैले जान्न सक्दैनन्। लक्ष्मीलाई देवी र जगत अम्बालाई ब्राह्मणी भनिन्छ। ब्राह्मण सङ्गममा नै हुन्छन्। यसै सङ्गम युगलाई पनि बुझेका छैनन्। प्रजापिता ब्रह्माद्वारा नयाँ पुरुषोत्तम सृष्टि रचिन्छ। पुरुषोत्तम तिमीलाई यसै समयमा तिमी ब्राह्मणहरू गायन लायक छौ, सेवा गरिरहेका छौ, फेरि तिमी पूजा लायक बन्छौ। ब्रह्मालाई यतिका भुजा दिन्छन् भने किन नदिने? उनका पनि सबै बच्चा हुन् नि, माता पिता नै बच्चाहरूलाई प्रजापिता भनिँदैन। लक्ष्मी नारायणलाई कहिल्यै पनि सत्यमा जगत पिता जगत माता भनिँदैन। पिताको नाम जगत पिता र जगत माता एउटै हुन्, बाँकी हुन् उनका बच्चाहरू। अजमेरमा प्रजापिता ब्रह्माको मन्दिरमा जाँदा भन्छन् हुन् नै प्रजापिता। हदका पिताले बच्चा पैदा गर्छन्, त्यसैले उनीहरू भए हदका प्रजापिता। यी हुन् बेहदका। शिव बाबा त सबै आत्माहरूका बेहदका बाबा हुनुहुन्छ। यो भिन्नता तिमी बच्चाहरूले लेख्नुपर्छ। जगत अम्बा सरस्वती हुन् एक। नाम कति धेरै राखेका छन्, दुर्गा काली आदि। अम्बा र बाबाका तिमीहरू सबै बच्चाहरू हौ। बाबाले भन्छ अम्बा र बाबाका तिमीहरू सबै बच्चाहरू हौ। यो रचना हो नि। प्रजापिता ब्रह्माकी पुत्री हुन् सरस्वती। उनलाई अम्बा भन्छन्, बाँकी हुन् उनका सन्तान, सबै धर्मका बच्चा। यतिका सबै छन्। यी सबै हुन् मुख वंशावली। मुखबाट स्त्रीलाई रचना गरियो, त्यसैले रचयिता भए। भन्नुहुन्छ यी मेरी हुन्, मैले यिनीद्वारा बच्चाहरू पैदा गरेको हुँ। यी सबै हुन् एडप्सन। यो हो रचना। आत्माहरू त छँदैछन्, तिनलाई बाबा भन्नुहुन्छ तिमी आत्माहरू सदैव मेरा बच्चाहरू हौ। फेरि अहिले म आएर प्रजापिता ब्रह्माद्वारा बच्चाहरूलाई एडप्ट गर्छु। आत्माहरूलाई एडप्ट गर्दिन, किनकि आत्मालाई कुनै रच्नु पर्दैन। आत्माहरूलाई एडप्ट गर्दिन, बच्चा र बच्चीहरूलाई गर्छु। यो पनि धेरै सूक्ष्म बुझ्नुपर्ने कुरा छ। यी कुरालाई बुझेपछि तिमी लक्ष्मी नारायण भन्छौ भने यो हामीले सम्झाउन सक्छौ। यसकारण यिनीहरू विश्वको मालिक बने। तिमीले प्रदर्शनी आदिमा पनि सोध्न सक्छौ। तपाईहरूलाई थाहा छ यिनीहरूले स्वर्गको राजधानी कसरी लिए? तिमीहरूमा पनि यथार्थ रूपले हरेकले सम्झाउन सक्दैनन्। जसमा दैवी गुण छ, यस रुहानी सेवामा लागेको छ, उसले सम्झाउन सक्छ। बाँकी त मायाको बिमारीमा फसिरहन्छन्। अनेक प्रकारका रोग छन्। देह अभिमानको पनि रोग छ। यी विकारहरूले नै तिमीलाई रोगी बनाएका हुन्।
बाबा भन्नुहुन्छ म तिमीलाई पवित्र देवता बनाउँछु। तिमी सर्वगुण सम्पन्न पवित्र थियौ, अहिले पतित बनेका छौ। बेहदका बाबाले यस्तो भन्नुहुन्छ, यसमा निन्दाको कुरा छैन, यो बुझाउने कुरा। तिमीहरूलाई बेहदका बाबा भन्नुहुन्छ, म यहाँ भारतमा आउँछु। को महिमा त अपरम अपार छ। यहाँ आएर नर्कलाई स्वर्ग बनाउनुहुन्छ, सबैलाई शान्ति दिनुहुन्छ। त्यसैले यस्तो बाबाको महिमा पनि अपरम अपार छ, पारावार नै छैन। जगत अम्बा र उनको महिमालाई कसैले पनि जानेका छैनन्। जगत अम्बा र उनको महिमालाई कसैले पनि जानेका छैनन्। यिनको भिन्नतालाई तिमीले बताउन सक्छौ। यो जगत अम्बाको जीवनी, यो लक्ष्मीको जीवनी। उनै जगत अम्बा बन्छन्। फेरि लक्ष्मी नै 84 जन्मपछि फेरि लक्ष्मी नै 84 जन्मपछि जगत अम्बा हुन्छन्। चित्र पनि बेग्ला बेग्लै राख्नुपर्छ। देखाइन्छ लक्ष्मीलाई कलश मिल्यो, तर लक्ष्मी फेरि सङ्गम युगमा कहाँबाट आइन्? उनी त सतयुगमा हुन्छन्। यी सबै कुरा बाबाले सम्झाउनुहुन्छ। चित्र बनाउनको लागि जो निमित्त छन्, उनले विचार सागर मन्थन गर्नुपर्छ, तब नै सम्झाउन सजिलो हुन्छ। यति विशाल बुद्धि हुनुपर्छ, तब दिलमा चढ्न सक्छन्। जब राम्ररी बाबालाई याद गर्छन्, ज्ञान चितामा बस्छन्, तब दिलमा चढ्छन्। यस्तो होइन जो धेरै राम्ररी बाणी चलाउन सक्छन्। जो धेरै राम्ररी बाणी चलाउँछ होइन, बाबा भन्नुहुन्छ दिलमा अन्तमा चढ्छन्। नम्बरवार पुरुषार्थ अनुसार जब देह अभिमान खतम हुन्छ। बाबाले सम्झाउनु भएको छ, ब्रह्मा हुनेहरूले मेहनत गर्छन्, तर यसरी कोही पनि लिन हुन सक्दैन। मेहनत गर्छन्, उच्च पद पाउँछन्। यस्ता यस्ता महात्मा बन्छन्। यस्ता यस्ता महात्मा बन्छन् जो उनलाई प्लेटिनियममा, किनकि ब्रह्मामा लिनु हुने मेहनत त गर्छन् नि। त्यसैले मेहनतको पनि फल मिल्छ। बाँकी मुक्ति, जीवन मुक्ति मिल्न सक्दैन। तिमी बच्चाहरूलाई थाहा छ, अब यो पुरानो दुनियाँ गयो कि गयो। यतिका बमहरू बनाएका छन्, राख्नको लागि कहाँ बनाएका हुन् र? तिमीलाई थाहा छ, पुरानो दुनियाँको विनाशको लागि यी बमहरू काममा आउँछन्। अनेक प्रकारका बमहरू छन्। बाबाले ज्ञान र योग सिकाउनुहुन्छ। फेरि राज राजेश डबल शिवदास देवी देवता बन्छौ। कुन चाहिँ उच्च पद हो? ब्राह्मण चोटी हो सबैभन्दा उच्च। शिखा सबैभन्दा माथि हुन्छ। अहिले तिमी बच्चाहरूलाई पतितबाट पावन बनाउन बाबा आउनु भएको छ। फेरि तिमी पनि छौ, यो नशा छ।
हामीले सबैलाई पावन बनाएर राज राजेश्वर बनाइरहेका छौँ। नशा छ भने धेरै खुसी पनि हुन्छ। आफ्नो दिलसँग सोध, मैले कतिलाई आफू समान बनाएर अम्बा दुवै समान छन्। ब्राह्मणहरूको रचना रस छन्। शूद्रबाट ब्राह्मण बन्ने युक्ति बाबाले नै बताउनुहुन्छ। यो कुनै शास्त्रमा छैन। यो हो पनि गीताको युग। महाभारत लडाईँ पनि अवश्य भएको थियो। राजयोग एकजनालाई मात्र सिकाइएको हो र मनुष्यको बुद्धि कृष्ण नै छ। यहाँ त धेरैले पढ्छन्, बसेका पनि कति साधारण छौ। साना बच्चाहरूले अल्फ र बे एक दुई पढ्छन् नि, तिमी बसेका छौ। एबिसिडी एक दुई पढ्छन् सानो बच्चाहरूले, त्यस्तै बाबाले भन्छ अल्फ र बे भनेको होइन पनि तिमीले यसरी बसेर पढ्छौ। क ख एक दुई एबिसिडी पढे जस्तै भन्नुहुन्छ। तिमी बसेका छौ, तिमीलाई पनि अल्फ बे पढाइरहनु भएको छ। अल्फ र बे यो हो वर्षा। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने तिमी विश्वको मालिक बन्छौ। कुनै पनि आसुरी काम गर्नु हुँदैन। दैवी गुण धारण गर्नु छ। हेर्नु छ म भित्र कुनै अवगुण त छैन। म निर्गुणमा कुनै गुण छैन। अहिले निर्गुण आश्रम पनि छ, तर अर्थकी पनि छैन। निर्गुण अर्थात् ममा कुनै गुण छैन। अब गुणवान बनाउनु त बाबाको नै काम हो। बाबाको टाइटलको टोपी फेरि आफूमाथि राखेका छन्। बाबा कति कुरा सम्झाउनुहुन्छ, डाइरेक्सन पनि दिनुहुन्छ। जगत अम्बा र लक्ष्मीको भिन्नता बताऊ। ब्रह्मा सरस्वती हुन् सङ्गमका, लक्ष्मी नारायण हुन् सतयुगका। यो चित्र हो बुझाउनको लागि। सरस्वती ब्रह्माकी पुत्री हुन्, पढ्छन् मनुष्यबाट देवता बन्नको लागि। अहिले तिमी ब्राह्मण हौ, सतयुगी देवता पनि मनुष्य नै हुन्, तर उनलाई देवता भन्छन्। मनुष्य भन्नाले उनको अपमान जस्तै हुन्छ। देवी देवताहरूलाई मनुष्य भन्नाले उनीहरूको अपमान गरे जस्तै हुन्छ भन्छ। किनकि सम्पूर्ण 16 कलाले सम्पन्न भएका हुन्छन् देवताहरू। त्यसैले देवी देवता वा भगवान भगवती भनिदिन्छन्। मनुष्य भन्दा देवी देवतालाई अपमान गरे जस्तो हुन्छ भनेर भगवान भगवती अथवा देवी देवता भनेर देवताहरूलाई भन्ने गर्छन् भन्नुहुन्छ। यदि राजा रानीलाई भगवान भगवती भन्यो भने फेरि प्रजालाई पनि भन्नुपर्ने हुन्छ। त्यसैले देवी देवता भनिन्छ। त्रिमूर्तिको चित्र पनि छ। सतयुगमा यति थोरै मनुष्य, कलियुगमा यति धेरै मनुष्य छन्। कसरी सम्झाउने, यसको लागि फेरि सृष्टि चक्र पनि अवश्य चाहिन्छ। लक्ष्मीमा सबैलाई बोलाउँछन्, दिएका छैनन्। चलाउनु पर्छ, यसमा बडो विशाल बुद्धि। बाबाको त आदर। हुसेनको घोडालाई कति सजाउँछन्। पटका कति सानो हुन्छ, घोडा कति ठुलो हुन्छ। आत्मा पनि कति सानो बिन्दु छ, उसको श्रृङ्गार कति ठुलो छ। यो अकाल मूर्तको तख्त हो नि। सर्वव्यापीको कुरा पनि गीतबाट लिएको हो, गीताबाट लिएको हो। बाबा भन्नुहुन्छ म आत्माहरूलाई राजयोग सिकाउँछु। फेरि उहाँ सर्वव्यापी कसरी हुनुहुन्छ? पिता, शिक्षक र गुरु सर्वव्यापी कसरी हुन सक्छन्? बाबा भन्नुहुन्छ म त तिम्रो पिता हुँ।
तिमीले बेहदको इतिहास र भूगोल बुझ्यौ भने बेहदको राज्य मिल्छ। दैवी गुण पनि धारण गर्नुपर्छ। मायाले एकदम नाकबाट समात्छ। चाल चलन फोहोरी हुन थाल्छ। फेरि लेख्छन् यस्तो मैले कालो मुख पारे सिकाइन्छ। फेरि यदि कोही गिरे भने पनि त्यसमा बाबा सक्नुहुन्छ। घरमा कोही बच्चा गन्दा हुन्छ, कालो मुख पिताले भन्छन् तिमी त नजन्मेको भए राम्रो हुन्थ्यो। बेहदका बाबाले त ड्रामालाई जान्नुहुन्छ। फेरि पनि भन्न त हुन्छ नि, तिमी अरूलाई शिक्षा दिएर स्वयं गिर्छौ भने 1000 गुणा पाप चढ्छ। भन्छन् मायाले थप्पड मार्यो। मायाले यस्तो मुक्का मार्छ जस कारण एकदम अक्कल नै खतम गरिदिन्छ। बाबाले सम्झाइरहनुहुन्छ आँखा धेरै धोकेबाज छ। कहिले पनि कोही गर्नु हुँदैन। तुफान त धेरै आउँछन्, किनकि युद्धको मैदानमा छौ नि, थाहा पनि हुँदैन के हुन्छ। मायाले तुरुन्तै थप्पड लगाइदिन्छ। अहिले तिमी कति समझदार बन्छौ। आत्मा नै समझदार बन्छ नि। आत्मा नै बेसमझ थियो, अहिले बाबाले समझदार बनाउनुहुन्छ। धेरै देह अभिमानमा छन्। हामी आत्मा हौं यो कुरा बुझ्दैनन्। बाबाले हामी आत्माहरूलाई पढाउनुहुन्छ। हामी आत्माले यी कानबाट सुनिरहेका छौं। बाबा भन्नुहुन्छ अब कुनै पनि विकारका कुरा यी कानबाट नसुन। बाबाले तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ। लक्ष्य धेरै ठूलो छ। मृत्यु जब नजिक आउँछ तब फेरि तिमीलाई डर लाग्छ। मनुष्यहरूलाई मर्ने समयमा पनि मित्र सम्बन्धी आदिले भन्छन् नि, भगवानलाई याद गर वा आफ्नो गुरु आदिलाई याद गर। देहधारीलाई याद गर्न सिकाउँछन्। बाबा त भन्नुहुन्छ एक मलाई याद गर। यो त तिमी बच्चाहरूको बुद्धिमा नै छ। बाबा आज्ञा गर्नुहुन्छ म एकलाई याद गर। देहधारीहरूलाई याद गर्नु छैन। माता पिता पनि देहधारी नै हुन्। म त विचित्र हुँ, विदेही हुँ। यसमा बसेर तिमीलाई ज्ञान दिन्छ। अहिले ज्ञान र योग सिक्छौ। तिमीले भन्छौ ज्ञान। हामीले ज्ञान सिकिरहेका छौं। राजा राजेश्वरी बन्नको लागि ज्ञान सागरले ज्ञान सिकाउनुहुन्छ, राजयोग पनि सिकाउनुहुन्छ। अच्छा, मिठे मिठे सिकिरहते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते। बाबा गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा छ समझदार बनेर मायाको तुफानसँग कहिल्यै हार खानु हुँदैन। आँखाले धोका दिन्छन्।
आँखाले धोका दिन्छन्, त्यसैले आफ्नो सम्भाल गर्नु छ, त्यसैले आफ्नो सम्भाल गर्नु छ। कुनै पनि बिकारी कुरा, कुनै पनि बिकारी कुरा यी कानबाट सुन्नु हुँदैन, कुनै पनि बिकारी कुरा यी कानबाट सुन्नु हुँदैन। पहिलो पोइन्टमा बाबुले बताउनुभयो, समझदार बनेर मायाको तुफानसँग कहिल्यै हार खानु हुँदैन। आँखाले धोका दिन्छन्, त्यसैले आफ्नो सम्भाल गर्नु छ। कुनै पनि बिकारी कुरा यी कानबाट सुन्नु हुँदैन। दूसरा पोइन्टमा आफ्नो दिलसँग सोध्नु छ, आफ्नो दिलसँग सोध्नु छ, मैले कतिलाई आफू समान बनाएको छु, मैले कतिलाई आफू समान बनाएको छु। मास्टर पतित पावनी बनेर, मास्टर पतित पावनी बनेर सबैलाई पावन बनाउने, सबैलाई पावन बनाउने सेवा गरिरहेको छु, सेवा गरिरहेको छु। म भित्र कुनै अवगुण त छैन, म भित्र कुनै अवगुण त छैन। दैवी गुण कहाँसम्म धारण गरेको छु, दैवी गुण कहाँसम्म धारण गरेको छु। दूसरा पोइन्ट फेरि आफ्नो दिलसँग सोध्नु छ, मैले कतिलाई आफू समान बनाएको छु। मास्टर पतित पावनी बनेर सबैलाई पावन बनाउने सेवा गरिरहेको छु। म भित्र कुनै अवगुण त छैन, दैवी गुण कहाँसम्म धारण गरेको छु। आजको वरदान, सदा सबैलाई ठेगाना दिनेवाला, सदा सबैलाई ठेगाना दिनेवाला रहमदिल बाबाका बच्चा, रहमदिल बाबाका बच्चा रहमदिल बाबा, रहम वरदान फेरि सदा सबैलाई ठेगाना दिनेवाला रहमदिल बाबाका बच्चा रहमदिल बाबा। विस्तारमा रहमदिल बाबाका रहमदिल बच्चाहरूले रहमदिल बच्चाहरूले भिखारीको रूपमा देखेमा, कसैलाई पनि भिखारीको रूपमा देखेमा उनीहरूलाई दया आउँछ, उनीहरूलाई दया आउँछ। यस आत्मा
आत्मालाई पनि ठेगाना मिलोस्, यस आत्मालाई पनि ठेगाना मिलोस्, यसको पनि कल्याण होस्, यसको पनि कल्याण होस्। उनीहरूको सम्पर्कमा जो आए पनि उसलाई बाबाको परिचय अवश्य दिन्छन्, उसलाई बाबाको परिचय अवश्य दिन्छन्। जसरी कोही घरमा आउँछन् भने पहिले उसलाई पानी सोधिन्छ, त्यसै फर्कियो भने राम्रो लाग्दैन, त्यसै गरी जो पनि सम्पर्कमा आउँछ, उसलाई बाबाको परिचयको पानी अवश्य शोध। अर्थात् दाताको बच्चा दाता बनेर केही न केही देऊ, दाताको बच्चा दाता बनेर केही न केही देऊ, जसले गर्दा उसलाई पनि ठेगाना मिलोस्, मन में जो
फेरि एकपटक। सदा सबैलाई ठेगाना दिनेवाला रहमदिल बाबाका बच्चा रहमदिल भव। विस्तारमा, रहमदिल बाबाका रहमदिल बच्चाहरूले कसैलाई पनि भिखारीको रूपमा देखेमा उनीहरूलाई दया आउँछ। यस आत्मालाई पनि ठेगाना मिलोस्, यिनको पनि कल्याण होस्। उनीहरूको सम्पर्कमा जो आए पनि उसलाई बाबाको परिचय जसरी भने पहिले उसलाई पानी दिन्छ, त्यसै फर्कियो भने राम्रो लाग्दैन। कोही व्यक्ति होइन कसैको घरमा आयो भने कहिले पनि त्यसलाई खाली पठाउने होइन, एउटा अरू केही नभए पानी होस्, पानी मात्रै भए पनि उसलाई पिलाएर पठाउँछन्। यदि त्यो व्यक्ति आफ्नो घरमा आइसकेर एउटा पानी पनि त्यसलाई पिलाउन पाइएन भने त्यसलाई राम्रो मानिँदैन नि। त्यस्तै बाबाले भन्नुहुन्छ होइन, पहिला उसलाई पानी सोधिन्छ, त्यसै फर्कियो भने राम्रो लाग्दैन। त्यसै गरी जो पनि सम्पर्कमा आउँछ उसलाई बाबाको परिचयको पानी अवश्य सोध। अर्थात् दाताको बच्चा दाता बनेर केही न केही दियो। बाबाले चाहिँ तिम्रो सम्बन्ध सम्पर्कमा कोही आउँछ भने तिमीले के गर, ज्ञान रूपी पानी अथवा केही न केही तिमीबाट उसले प्राप्ति गरोस्, तृप्त बनोस् तिमीबाट। तिमीसँग केही लिए बिना, केही प्राप्ति गरे बिना त्यो त्यसै खाली हात नजाओस्, त्यसलाई राम्रो मानिँदैन भन्नुहुन्छ। जसले गर्दा मिलोस्, तिमीबाट यस्तो केही न केही चिज मिलोस् कि उसले आफ्नो जीवनको केही न केही ठेगाना उसले मिल्न पाओस् होइन, तिम्रो द्वारा भन्नुहुन्छ। आजको स्लोगनमा यथार्थ वैराग्य वृत्तिको सहज अर्थ। यथार्थ वैराग्य वृत्तिको सहज अर्थ हो जति न्यारा त्यति प्यारा। जति न्यारा त्यति प्यारा। स्लोगन फेरि, यथार्थ वैराग्य वृत्तिको सहज अर्थ हो जति प्यारा। मिठे बच्चे, तिमीले सङ्गममा सेवा गरेर गायन योग्य बन्नु। भविष्यमा पुरुषोत्तम बनेपछि तिमी पूजन लायक बन्छौ। कुन चाहिँ बिमारी जरैबाट समाप्त भयो भने बाबाको दिलमा चढ्न सक्छौ। उत्तरमा पहिलो पोइन्टमा छ देह अभिमानको बिमारी। यस देह अभिमानको कारण सबै विकारहरूले महारोगी बनाएको छ। यो देह अभिमान समाप्त भयो भने तिमी बाबाको दिलमा चढ्न सक्छौ। दूसरा पोइन्ट, दिलमा चढ्नु छ भने विशाल बुद्धि बन, ज्ञान चित्तमा बस, रुहानी सेवामा लाग अनि बाडीको सेवाको साथै बाबालाई राम्रोसँग याद पनि गर। गीतमा छ जाग सजनिया जाग, अब तेरे सुख के दिन आया कि आया। ओम शांति।
हो